हजुरको हात के भएको सर? यो मेरो मसल टियर भएको। यो टेनिस खेलेर होइन यस्तो भएको यार? कति कति दिन भयो? यो टु विक्स। अब कहिलेसम्म यो खोल्ने के हुन्छ? यो चाहिँ खास प्लास्टर होइन, तर चाहिँ डक्टरले चाहिँ यसलाई यतिकै होल्ड गर्नु भनेर राखेको छ। होइन, यो म युजली रेस्ट गर्दाखेरि वा म अलिकति अरू काम नगर्दाखेरि चाहिँ रेस्ट गरेर हुन्छु। अब अहिले आफै पनि मोटर चलाउनु पर्छ, चलाइरहेको छु। खासै त्यस्तो चलाउँछु, चलाइरहेको छु, तर मोटर चला ओर्लिने बित्तिकै चाहिँ यो लगाइहाल्छ। टेलिभिजन प्रोग्रामलाई अहिले टेलिभिजन प्रोग्राम चाहिँ म रेस्टमा पनि छु है। अहिले पेन त छैन पेन भाइलाई? छैन पेन सर्नु दाइले। अब यस्तो प्रश्न गरेपछि थ्याङ्क यू भेरी मच फर सच अ नाइस इयर सर। तर आइएम गुड, फाइन। किनकि तपाईँको फ्यानहरू चाहिँ अब यत्तिको देखिसकेपछि के भयो सन्दीप दाइलाई भन्ने चाहिँ के भएसम्म चाहिँ ठिक छ होइन, कसरी भयो भने चाहिँ फेरि गरेर देखाइदिनुपर्छ। यो चाहिँ मसल टियर भयो दाइ। हजुरले कि वेट लस बुस्ट गर्नु हो, सिक्स प्याक निकाल्दै हुन्छ। अब आयो भने आइहाल्यो, ठिकै छ। अहिले चाहिँ दुधावा छैन। थ्याङ्क यू गाइस, थ्याङ्क यू। अहिले आफ्नो गिन्दिनँ कि भाइ, उयो मेरो सर्टको के उयो क्यामेरा चोइरहेको छ, तपाईँको फोटो खिच्नु पाएन। सबैलाई नमस्कार। कतिपय कार्यक्रमहरू चाहिँ गर्न खासै मन लागे हुँदैन, तर गाडीको लोन सम्झिन्छ, रिडहरू सम्झिन्छौँ अनि गरिदिउँ न जस्तो लाग्छ। तर सप्तरङ्ग चाहिँ हामी सबैलाई कलाकारहरूलाई चाहिँ छुट लाग्ने जस्तो लाग्छ, नछुटे पनि हुन्थ्यो जस्तो लाग्छ। सो आई फिल सो ह्याप्पी, प्रिभिलेज एन्ड अनर द्याट आई एम पार्ट अफ दिस ब्युटिफुल इभेन्ट। जब यसको सुरुवात भयो ग्रेसमा ब्रोडकास्टिङ भएर, गिरेन्द्र दाई जो मेरो अनन्य दाई मित्र हुनुहुन्छ, उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमका टुरहरू गर्ने मौका पाएको छु। जब एउटा यो सोच आयो, यो सोच नै बडा अलग किसिमको, सोसाइटीमा दुई चिज चल्दो रहेछ, कि अलग हुनु पऱ्यो कि सबैभन्दा राम्रो हुनु पऱ्यो। यो कार्यक्रम चाहिँ सबैभन्दा अलग भएर सबैभन्दा राम्रो बनिदियो र हामीले सातवटा रङ्ग, जसले त्यो रङ्गहरूको जमातलाई कम्प्लिट पार्छ, त्यो कम्प्लिट रङ्ग समात्यौँ। सातवटा प्रदेश, प्रत्येक प्रदेशसँग संलग्न भएका व्यक्तित्व, र त्यति मात्र होइन, अघि भदी सरले भनेको जस्तै, प्रमोद सरले भनेको जस्तै, हामीले गीत सङ्गीत हाँस्य यो मात्र मनोरञ्जन मात्र थिएन, त्यसमा एउटा सन्देश थियो, त्यो सन्देश बोकेर गयौँ। हामीले भनेका कुराहरू, म चाहिँ आफूलाई कसरी डिफाइन गर्छु भन्दाखेरि, कसैको अनुमति बिना नै उनीहरूको घरमा छिर्ने मान्छे जस्तो लाग्छ मलाई त आफू। त्यो भन्दामा फेरि पुलिसले नसमात्नुहोस्। त्यो भनेको चाहिँ हामी टिभीमा उहाँहरूको लिभिङ रुमसम्म ढ्याक्क उहाँले नाइदै हुन्थ्यो भने बेलामा पनि आफ्नो टाइममा पक्कै पुगिहाल्ने मान्छे हो। र
हामीले भनेका कुराहरूलाई अलिकति माइने राखिन्छ कि भन्ने हाम्रो विश्वास हो। र हामीले जसरी अघि बद्रीसरले भन्नुभयो, हामी स्वास्थ्यको बारेमा कसरी स्वस्थ रहने, कसरी आफ्नो ख्याल राख्ने भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। त्यसकारण यो सप्तरङ्गसँग आबद्ध भएर यो कार्यक्रम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सप्तरङ्ग एकदमै भव्य रह्यो, दुई झन् भव्य रह्यो। मेन भव्य चाहिँ वीरगन्जमा भएको थियो किनकि म त्यहाँ थिएँ। अब तेस्रो चाहिँ पहिलो र दोस्रो भन्दा पनि भव्य हुन्छ किन भन्दा म छु र साथमा राजा राजेन्द्र हुनुहुन्छ, अब सबैजना हुनुहुन्छ। सो म चाहिँ ग्रीष्म ब्रोडकास्टिङ र यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच, वी आर सो एक्साइटेड। र हाम्रो यात्राहरूको बारेमा तपाईँहरूलाई हामी खबर गर्छौँ नै, तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि अलिकति पोजिटिभ मेसेज जाने तरिकाले समाचार सम्प्रेषण गर्दैनौँ होला होइन, एकदमै जरुरी छ त्यो। किन भन्दाखेरि तपाईँहरूको टाइटल चाहिँ एकदम घातक हुनसक्छ कहिलेकाहीँ होइन, अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुनसक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ, त्यस कारण तपाईँहरू जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, मिडिया कर्मीहरू हुनुहुन्छ, आई होप तपाईँहरूले पोजिटिभ मेसेज र पोजिटिभिटी फैलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले तपाईँहरूका टाइटल्सहरू, तपाईँको हेडिङ्सहरू यो कार्यक्रममा लिएर चाहिँ सकारात्मक हुन्छ। किन भन्दाखेरि साँच्चीकै भनेको तपाईँहरूको हेडिङ हेरेरै तल कमेन्ट गर्ने मान्छेहरूको बौछार हुन्छ, तर त्यो कन्टेन्ट पढ्न पा हुँदैन मान्छेले होइन। त्यसैले हाम्रो यो जुन एउटा भनौँ न कोरोना पश्चात हामी बल्ल तल्ल अलिकति उठ्ने मौका आएको छ, यसलाई तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा र आशा छ। आई होप यु सपोर्ट अस इन अ फ्यान्टास्टिक वे। थ्याङ्क यू भेरी मच। र म नरेश दाईलाई पनि स्वागत गर्न चाहन्छु, म पहिलो कलाकार होला जसले होस्टलाई सलाहकार सल्लाहकार चाहिँ वेलकम गरिरहेको छ, र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सबै उपस्थित हुनुभएको सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा र मिडिया पर्सनहरूमा, म स्मिता अधिकारीको नमस्ते। ग्रीष्म ब्रोडकास्टिङद्वारा आयोजित यस सप्तरङ्ग इभेन्टमा मलाई सम्झिनु हुने सम्पूर्ण टिमलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। सप्तरङ्ग आफैमा एउटा इस्टाब्लिस्ड इभेन्ट पनि हो, जुन सिजन वान र सिजन टू आफैमा एउटा सभ्य र भव्यका साथ सम्पन्न भएको थियो, र सिजन थ्रीमा अहिले आएर आफू पनि यसरी समावेश हुन पाउँदाखेरि एकदमै ब्लेस्ड फिल गरिरहेको छु, भाग्यमाई फिल गरिरहेको छु म। सो यसको लागि चाहिँ सम्पूर्ण आयोजन टिम, ग्रीष्म ब्रोडकास्टिङ टिमलाई एकदम धेरै थ्याङ्क यू। र जुन उद्देश्य एउटा स्वस्थ र समृद्धिको एउटा उद्देश्य लिएर चाहिँ हामी सबै सात प्रदेशमा गइरहेका छौँ, आई थिङ्क यो सिजन पनि सभ्य र भव्यका साथ नै सम्पन्न हुनेछ भन्ने हामी सबैजना आशावादी नै छौँ र एक्साइटेड पनि छु। मेरो त एउटा फर्स्ट एक्सपिरियन्स पनि हो र आई थिङ्क रमाइलो हुने गर्छ जस्तो पनि लाग्छ र राम्रोसँग सम्पन्न पनि हुन्छ। सो या थ्याङ्क यू सो मच। होइन, प्रत्येक सोचको पछाडि त्यसको लागत हुन्छ, मैले यो भन्न भन्नै पर्छ। किन भन्दाखेरि प्रत्येक सोचलाई साकार गर्नको निम्ति त एउटा बजेट चाहिन्छ, एउटा कोस्ट चाहिन्छ, र हाम्रो अनुहारलाई, हाम्रो प्रस्तुतिमाथि, हाम्रो कलाकारितामाथि विश्वास गरिदिएको चाहिँ टिभीएस नेपाल टेलिकमलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, र महेन्द्र फोर व्हिलर्सलाई पनि। किन भन्दाखेरि यो इट्स भेरी इम्पोर्टेन्ट, हामीले जतिकै राम्रो प्रस्तुति दिउँ वा जस्तै कलाकारिता देखाउने अपेक्षा राखौँ, त्यो चिजलाई आर्थिक रूपले जबसम्म टेवा पुग्दैन पुग्दैन तबसम्म त्यो सम्भव हुँदैन। र दिपकलाई म पर्सनली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, र यति भनिसकेपछि उसले मलाई दुईवटा बाइक पनि दिन्छ भनेर। Thank you.
यो महानायकको छेउमा भएको म हो है धन्यवाद